कालिम्पोङ जाँदैछौँ होइन, बाटो यस्तो छ कन्डिसन, सोलिङै सोलिङ छ, बन्दलीबाट हामी 5 बजे हिँडेको, अब यहाँ आइपुग्नुलाई अब 5-7 मिनटमा आइपुग्छ, अब जति हाइटमा गयो त्यति चिसो हुँदै छ, एकदम यात्रा रमाइलो छ, बाटो नि जोस् ठिकठिकै भनौँ, जोस् अप्ठ्यारो गइन्छ, कोइलाको भन्दा सजिलो, अब अहिले चाहिँ कार्तिकमा त यतिको जाडो छ भने अब पुरै यो रोड छ्याप्याक्कै हिउँले खान्छ होइन, जाडो नि ओपर हुन्छ, अहिले त हामी महिनामा आइरहेको छ, र रमाइलो छ बाटो, खासै अप्ठ्यारो छैन, स्कुटर समेत ल्याउन सक्ने अवस्था छ होइन, अब पिच भएपछि त झन् राम्रो भइहाल्छ, खासै प्रब्लम छैन, रमाइलो छ, रमाइलै छ, सिन हेर्नुहोस् है सर, सिन हेर्नुहोस् कालिन्चोकै यात्रा, कालिन्चोक आइपुग्न लाग्यो होइन, हामी बाइकमा छौँ ल, अब केही बेरमै कालिन्चोकको गेट प्रवेश गर्छौँ न, पछाडि पछाडि दाईहरू आउँदै हुनुहुन्छ होइन, हाम्रो विराज दाई चाहिँ बाइक चलाउँदै हुनुहुन्छ होइन, कस्तो लाग्यो यात्रा तपाईँलाई? मलाई त्यो रमाइलो लागिरहेको छ, बाटो पनि खासै अप्ठ्यारो रहेछ, सोचेभन्दा सजिलै रहेछ होइन, चिसो चिसो छ, खासै चिसो पनि छैन, अब कोइलाको तुलनामा त अहिले अब यो घाम पनि लागिरहेको छ होइन, बताएर पनि देखा अब हामी केही बेरमै गेट प्रवेश गर्दैछौँ होइन, एकछिन रोक्नु पर्यो, गौरी शङ्कर हिमाल हेर्नुहोस् है, भ्यू हेर्नुहोस् है, आकाश कस्तो छ, निकै राम्रो भइरहेको छ होइन, सफा मौसम ल हेर्नु अलिकति सिधा राख्नु,
हात चाडोले अब चाहिँ हामी हिँड्नुपर्छ होइन अब चाहिँ मैले पनि भ्यू देखाएँ म पनि रोकेँ होइन भर्खर रोकेर अब ए बुढानी यहीँ छन् उहीँदेखि हामीले गर्दै आएको अङ्कल हामी आइरहेको छौँ होइन ल अहिले चाहिँ इन्ड गरिदिउँ होइन अहिले चाहिँ इन गरिदिउँ यो कालिन्चोक अब हामी चाहिँ बेलुका फर्किने कन्डिसनले आएको गरेर आएको होइन अब चाहिँ इन गरिदिउँ अब चाहिँ हिँड्नै पर्छ फेरि बेलुका हामी रामसाम मन्तली पुग्नुपर्छ त्यही भएर चाहिँ अलिकता झ्याउँछ अहिले चाहिँ लाइभ इन गरिदिउँ सबै आउनुहोस् रमाइलो ठाउँ छ होइन ल अहिले चाहिँ हजुर अहिले हामी चाहिँ अब फाइनल्ली ठ्याक्कै मेन मन्दिरमा आयौँ कालिन्चोक भवानी मन्दिर होइन तपाईँहरू नि हेर्नुहोस् एकदम भ्यू यताबाट पनि राम्रो देखिन्छ है जो डाँडामा रहेछ होइन यताबाट तपाईँहरूले चाहिँ हेर्नुहोस् होइन अब चाहिँ यहाँबाट हामी मेन माथि मन्दिरबाट चाहिँ सबै देखिन्छ हेर्नु ल क्या राम्रो ठाउँ छ है हेर्न नि क्या लोभ लाग्दो ल यो चाहिँ यहाँबाट एकदम मन्दिर एरिया है र ग्रुप चाहिँ यहाँ बसिराख्नु भएछ यहाँबाट देखेको भ्यूहरू हेर्नुहोस् है एकदम डाँडा काँडा पुरै हिमालहरू है एकदम रमाइलो छ हेर्दाखेरि अब यहाँबाट चाहिँ तपाईँहरूलाई हामी कुरी बजार देखाएको थियौँ नि त्यो कुरी बजार देखिन्छ यताबाट नि हेर्नुहोस् मैले त्यो भ्यू नि देखाएको छु है कुरी बजार नि एकदम राम्रो देखिन्छ यहाँबाट यहाँ त हामी त हाइटमा छौँ है यहाँ हेर्नुहोस् हिँडेर आउँदा तपाईँलाई लगभग एक घन्टा जति लाग्छ अनि केबल कार नि आउँछ है केबल कारमा आउनुहोस् चाँडै आइन्छ है हिँडेर आउन इन्ट्रेस्ट छ भने हिँडेर आउनुहोस् यो चाहिँ मन्दिर एरिया है यहाँ चाहिँ मन्दिर हो यहाँ हेर्नुहोस् यो हाइटमा भएर चाहिँ यहाँ देखिरहेको छु यो चाहिँ हाम्रो यहाँ भएको मेन भगवान् हुनु है उहाँ चाहिँ हेर्नुहोस् सम्पूर्णलाई एकदम धन्यवाद त्यो भिडियो अन्तिमसम्म हेर्नुभयो होइन तपाईँहरूलाई नि यस्तै अझै यस्तै खाले भिडियोहरू अरू ठाउँमा गए पनि म तपाईँलाई हालिदिन्छु होइन मलाई एकदम ब्याक सपोर्ट गर्नुहोस् एकदम सपोर्ट गरेर माया गर्नुहोस् होइन अनि मलाई सब्सक्राइब पनि गरिदिनुहोस् है एकदम तपाईँको सब्सक्राइबरले एकदम म अघि बढ्नेछु यस्तै यस्तै भिडियोहरू ल्याउने छु है आजलाई चाहिँ तपाईँहरूलाई मैले मन्थलीदेखि यहाँ मन्दिरसम्मको यात्रामा के दृश्यहरू देखेँ तपाईँहरूलाई मैले देखाइरहेको छु है हेर्नुहोस् एकदम इन्जोय गर्नुहोस् कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोस् होइन अनि लाइक कमेन्ट गर्नुहोस् है सब्सक्राइब गर्न नभुल्नुहोला हस् त धन्यवाद आजलाई नमस्ते